हेलो बगालौ, ऐ बगालौ, हाम्रो यो माघे तिहार तिर तरुल खाने भयो हाम्रो घर आऊ। ऐ बगालौ, मैले त एकुरै न ठुलै ठुलो तरुल ल्याएको छु र अनि त्यो बारीकोटातिर त एउटै घर लाया बुनुना तरुल एउटै ठुला ठुला तरुल खुन्या हुने रहेछन्, ल्याए हुने रहेछन्, लाया हुने रहेछन् बगालौ। अनि गर्छिन गएपछि एउटा हाम्रो तरुल खान आऊ भने न उही यता तुन्काने उयो उता तुन्काने एउटा ज्याकेटै च्यात्ति नासो गरेर तुन्काने रहेछन्। अनि त्यहीँबाट ल्याए एउटै ठुला ठुला तरुल छन् बितातो खाने भए, यहाँ आया एउटै सक्लै मना तरुल छन् खाने भए एउटै तुरन्त पारेन हाम्रो घर आया र भएको, नत्र एउटै म कति निगो मान्ने नआएर त सुन्नुभयो कि नै। हेलो हेलो, धन्यवाद हो है, अब अहिले मैले फोन राख्छु त है। ल ल बाय। हुन्छ।